झडा खोला असतो सर. को हामी यतिखेर ज्ञानेन्द्र शाही आउँदै हुनुहुन्छ एम्बुलेन्समा. उहाँलाई चाहिँ चितवन जाँदाखेरि कार्यक्रम गर्ने क्रममा निर्घात अवस्थामा चाहिँ पारिएको छ, यसरी पिटिएको छ, अझ भनिन्छ रडले हानेको अथवा सिसाले हानेको भनेर निकै नै घाइते भएको अवस्थामा उहाँ हुनुहुन्छ भन्ने बुझेको छ. उहाँलाई लिएर भ्यान पनि आइसकेको छ भन्ने बुझिएको छ. हाम्रो सामाजिक अभियन्ता विनय दाई पनि उहाँलाई लिन गइसक्नु भएको छ, गइसक्नु भएको अवस्था छ. उहाँ एयरपोर्ट आइसकेका कारण विनय दाई ज्ञानेन्द्र शाहीलाई लिन जानुभएको छ एयरपोर्टभित्र. उहाँको अवस्था कस्तो छ, के छ, हामीले एकैछिनपछि थाहा पाउनेछौँ. एकैछिन हामीले होल्ड गर्नुपर्ने हुन्छ, उहाँलाई पर्खिनुपर्ने हुन्छ. विनय दाईलाई चाहिँ भित्र पसाउनको लागि अब ज्ञानेन्द्र साईसँग आउने व्यक्तिहरू सायद यति एयरलाइन्सबाट उहाँ चितवनबाट आउँदै हुनुहुन्छ. यही भ्यानमा हुनुपर्छ, यही गाडीमा हुनुपर्छ, हामीले देखिरहेछौँ नेटभन्दा पर. उहाँलाई पनि हजुर एम्बुलेन्सको व्यक्तिलाई मात्रै के भयो? एम्बुलेन्स पनि चेकिङ हुँदैछ दाई. एयरपोर्टभित्र छिर्न लागेको एम्बुलेन्स पनि चेक भइसकेको छ. अब उहाँले पास पनि लिनुभएको छ, पास पनि चेक भइसकेको छ. विनय दाईहरू चाहिँ बाहिरबाट जाने क्रममा विनय दाई फेरि फर्केर आउनु भएको छ. आई डोन्ट नो किन हो, चेकिङमा होला सायद, सुरक्षा जाँच गरेर आइसक्नु भएको छ. उहाँहरू गएर अब ज्ञानेन्द्र शाहीलाई लिएर आउनुहुनेछ. उहाँको अवस्था कस्तो छ, के छ, कति कुटिएको छ, कसले हातपात गर्यो, तर यहाँनिर भनेको छ नेकपाका कार्यकर्ताहरूले चाहिँ हातपात गरेको उहाँलाई र निर्घात रूपमा कुटपिट गरेको भन्ने बुझिएको छ. अझै पनि सायद चेकिङकै क्रममा हुनुपर्छ. एम्बुलेन्स रोकेर फेरि त्यहाँ पनि पास हेरिएको छ, चेकिङ अझै भइरहेको छ. अझै पनि उहाँलाई लिन जान पाएको छैन. उहाँको अवस्था निकै नै गम्भीर छ भन्ने बुझिएको छ, तर वास्तविकता के हो हामी एकैछिनपछि थाहा पाउनेछौँ र तपाईँहरूलाई पनि अपडेट गराउनेछौँ. अझै फर्खाइमा छ एम्बुलेन्स, सुरक्षा चेक अझै भइ नसकेको कारण अझै के भइरहेको छ भित्र हामीलाई थाहा छैन. पास पाउँदा पाउँदै पनि एम्बुलेन्स जान सकेको छैन बिरामीलाई लिन. खास कुरा के हो, हामी एकैछिनपछि तपाईँहरूलाई जानकारी गराउनेछौँ. ज्ञानेन्द्र शाही यही एम्बुलेन्समा फर्किनुहुनेछ, तब तपाईँहरूलाई के हो कसो छ, यदि ज्ञानेन्द्र शाही बोल्न सक्ने अवस्थामा हुनुहुँदो रहेछ भने उहाँले तपाईँहरूलाई अपडेट गराउनु नै हुनेछ. पाँच मिनटभन्दा बेसी भइसक्यो, अझै पनि बल्ल गयो. सुरक्षा भन्छ बढी त्यत्रो घेराबन्दीको बिचमा मान्छे हुन्छ. अब एम्बुलेन्सले यति एयरलाइन्सको एम्बुलेन्सले चाहिँ भित्र ल्याइसकेको छ र पर्सनल एम्बुलेन्स लिएर जानुभएको छ विनय
बस्ने उहाँले ज्ञानेन्द्र साहीलाई ल्याएर वीर हस्पिटल लाने कुरा छ, कहाँ लानुहुन्छ थाहा छैन। त्यो एकैछिनपछि हामीलाई विनयजङ बस्ने मनपर्छ, सबै मनपर्छ। अब भेट्न आएको नानी, अब भेटघाट गर्ने, अब बोल्न सक्यो भने सोध्ने, हजुरलाई के भएर कुटपिट भयो होइन, अब कुन कुनले के गरे हजुरहरूलाई भनेर सोध्न परेन। म त छिटो छु क्या, अन्त जानु पऱ्यो नि सबै। अब के कुन पार्टीले कुटेर रहेछ होइन, अब राम्रोसँग सोध्न परेन, त्यसै कुट्न पाइन्छ। अलिकति राम्रो मान्छेलाई झेल हाल्छन्, अलिकति राम्रो गर्नेलाई कुद्छन् होइन, भ्रष्टाचारीहरू मात्र खोप खाएर कुर्सीमा गएर हल्लेर बस्छन्। अब त्यही त हो नि, जुनैलाई पनि बाउ त्यही हो क्या, जहाँ पनि अब राम्रो मान्छेलाई जहाँ पनि कुद्छन् होइन, नराम्रो मान्छेलाई भ्रष्टाचारीलाई। म भ्रष्टाचारी भयो भने आनन्द कुर्सीमाथि बसेपछि यसो गरेर मलाई कसले कुट्ने, अब त्यहाँ राम्रो मान्छेलाई जहाँ पनि कुद्छन् नानी हो। अब म त नपरेको मान्छे अस्ति पनि त्यहाँ गएर यसो ऊ गरेको ढर्का लगाइदिन चुटो नि, आमा यहाँ त पैसा झिक्यो त ढर्का पुगिन भने, अब उठिखेर सातवटा त भैँसी पानीलाई ढनी भने घाँस काट्नै ठिकै भयो, लेखकै भुल्यो भने हाँस्छन् जम्मै। अब यो नानी होइन, अस्ति नै पनि कुटपिट भएको थियो होइन ज्ञानेन्द्र साईको, अन्त मैले टिभीमा हेरिरहेको छु क्या नानी हो, यस्तै च्यानलहरू, अन्त होइन यो ज्ञानेन्द्र साई भन्ने कत्रो मान्छे रहेछ र भन्थ्यो क्या, अहिले पनि फेरि ज्ञानेन्द्र साई भन्छन्। के मन पर्यो ज्ञानेन्द्र साईको तपाईँलाई, हजुर के कुरा चाहिँ मन पर्यो? अब उसले शैली मन परायो कि उसले उठाएको कुरा भ्रष्टाचार विरुद्ध अभियान उठाउनु भएको छ नि, हो त्यो भ्रष्टाचारलाई निर्मल गरौँ भन्ने हो क्या, त्यही कुरा मनपर्छ। अन्त अब रवि लान्छानेले त्यही भ्रष्टाचार निर्मल गरौँ भन्दा त्यसैलाई ठुन्छन्, अब त्यो उसलाई पनि त्यसैलाई ठुन्छन्। अब हामीले त अब सेना मान्छे होइन, सबै एकै हौँ, एकै ठाउँमा इट्टी दाल भात सबैले खाऊँ भन्ने हो के अरे, नेताहरू अझमै पढ लेखेको अमेरिका र अस्ट्रेलिया, हामी गरिबको छोराछोरी घाँस काट्ने बस्ने, अझ महँगो भयो भने छन् तरकारी कुर्चीमा बस्ने, महँगो भयो अरे तरकारी हो क्या। म त त्यसो भन्छु पसलमा गएर तपाईँहरू तपाईँहरू जस्तो नानीहरूले के भन्छन् पसलमा गयो भने कति महँगो आलु हो, कस्तो महँगो सब्जी हो भन्छन् क्या, अब तिमीहरू कुर्चीमा बस्ने कसले ल्याइदिन्छ र सस्तो खान्छौ, यी खाऊ भनिदिन्छु म तपाईँतिर। त्यही हो नानी, नखिच क्या करायो। अब म त कराइ हो, महिला महिला सञ्जालको क्या, विकल्प सञ्जाल पनि म छु। अन्त अब हामी महिलाहरू के गर्छौँ भने नायरता नभएकोलाई नायरता, सानो खाना नपाएकोलाई हामी महिला भएर खानिदिन्छौँ होइन, कहाँ के पर भने त्यस्तोको अब छैन, अन्त भ्रष्टाचारीहरूलाई खिच्छौ तिनीहरूको नाम ल्याउँछौ के गर्छौ बाबु, हो त नि मसिनाको नाम ल्याउनु पऱ्यो नि, मसिना त्यहाँकोलाई त तिमीले नामै ल्याउनु, भ्रष्टाचारीहरूलाई तिनीहरूलाई त खोला ल्याएर उठो बागमतीमा डुबाइदिनु भन्छु म त, भ्रष्टाचार गर्ने जतिलाई बागमती ल्याउँदै चोबल्दै उचाल्दै बाँदरलाई झाँगा राख्ने क्या, उचाल्दै राख्दै गर्नुपर्छ नानी, धोबीलाई लुवा धोए धोइदिनुपर्छ भ्रष्टाचारी जतिलाई है, भ्रष्टाचार नगरेकोलाई त होइन नानी, अनि भ्रष्टाचारी गर्नलाई त टुली खेलमा ल्याएर झुन्नु पर्छ भन्छ नि त, होइन अहिले यहाँ ऊ पनि छ नि नानी, ठुलो बागमती छ नि, कृष्णमती छ, टुली खेलमाथि कति देखाउँछ, अहिले त ठुल्ठुला खोला हेर न, त्रिशुली खोला हेर, ऊ यहाँ बागमती के विष्णुमती खोला हेर, त्यहाँ लगेर डुहाइदिए नि हुन्छ नेताहरूलाई, फाल्नु पर्यो कति हामीले माथि सन्ता, हाम्रो जनताको पैसा खाएर अस्ट्रेलिया पठाउने, अमेरिका पठाउने, अन्त कहाँ गएर उपचार गर्ने, हाम्रो पैसा होइन नानी हो, हामी ढोका बोकेको थाप्लाई खियाएको ओडाली खनेको हाम्रै पैसा त हो नि तिनीहरूले गर्ने होइन, हो कि होइन, यो नानीहरू त जम्मै खिचौ के अरे। सुन्नु न, तपाईँसँग यति कुरा गरिहाल्यो होइन, तपाईँले नखिच नखिच भनिरहनु भएको छ, खिचिया छौँ सबै, रमाइलो कुरा गर्नुभएको छ, देशको वास्तविक कुरा गर्नुभएको छ, यो चाहिँ हामीले दर्शकहरूको माझमा सार्वजनिक गरौँ कि नगरौँ त, गार्जियन के भएर मैले नचाहनु गरेको छैन, म त्यहाँ गएर भ्रष्टाचार गरेको छैन, पुलिसलाई कुटेको छैन, आर्मीलाई कुटेको छैन, म त राम्रो सक्षम मान्छे नानी। ज्ञानेन्द्र साईलाई सुझाव के दिनुहुन्छ हजुर? ज्ञानेन्द्र साईलाई सुझाव के भन्ने, अब उहाँको अब भ्रष्टाचार नगर्ने होइन, राम्रो होस् भने उनीहरूलाई पशुपति नाथले राम्रो गरून् होइन, राम्रो मान्छेलाई राम्रो गरून्, नराम्रो मान्छेलाई भ्रष्टाचारीलाई ऊ त्यहाँ पशुपतिको खोला ल्याएर मरे पनि सुख नदिने क्या, चप्पल दिने त्यो मरेको ल्याउँछ नि। ज्ञानेन्द्र साईलाई यसरी कुटपिट गर्ने नेकपाका कार्यकर्तालाई चाहिँ के भन्नुहुन्छ तपाईँ? तिनीहरूलाई
अब के भन्ने नि अब मैले भन्न त केही हुन्न होला नानी हो भन्नु नि तपाईँ नि हजुर तपाईँ नि भन्नु अब तिनीहरूलाई त अब के गर्ने अब तिनीहरूलाई जसो गरेर कुटेछ नि तिनीहरूलाई त्यसै गरेर कुटेर सधाइदियो नि कसले सक्छ तिनीहरूलाई कुट्नु कानुनी कारबाहीको विश्वास छैन हजुरलाई हजुर कानुनी कारबाही कानुनी कारबाही त यस्तो छ नानी राम्रो मान्छेको कानुनी कारबाही छैन राम्रो सच्चे मान्छेको के भने यहाँबाट अब तपाईँको लुटेँ नि अब मैले लुटेँ होइन अब मेरो अब धनी मान्छेको लुटे पनि केही नि हुन्न गरिबलाई उठ्यो चोर हो त्यसलाई त कुट्नै पर्छ भन्ने पछि पछि गएर कुद्छ नानी त्यही त हो नि अब के छ त अब त्यही हो नानी सुझाव कानुनले काम गरेको छैन नानी अब हामी ल ल नानी उठा खिच उठा हामीले देखिरहेको छौँ हामीले पनि देखिरहेको आमाले हँसाउनु भयो संवेदनशील कुरामा पनि ज्ञानेन्द्र शाहीलाई लिएर विनयजङ बस्नेत लगायत अन्य साथीहरू अन्य सामाजिक अभियन्ताहरू यतिखेर आइसक्नु भएको छ हामी यतिखेर एयरपोर्टमा छौँ एम्बुलेन्स निस्किराखेको छ हामी ट्राई गर्छौँ के भन्नुहुन्छ हामी ज्ञानेन्द्र शाहीको प्रतिक्रिया लिने प्रयास अगाडि रोक्ने भन्ने कुरा आइरहेछ कहाँनिर रोकिन्छ थाहा छैन हामी उहाँहरूलाई फलो गर्दैछौँ एकैछिन उहाँको अवस्था यदि बोल्न सक्ने अवस्था रहेछ भने मात्रै हामी उहाँको अवस्थालाई खिच्नेछौँ नत्र भने हामी उहाँलाई रोक्दैनौँ यदि हस्पिटलै चाँडै पुर्याउनु पर्ने अवस्था रहेछ भने हामी रोक्दैनौँ तर सायद अवस्था हस्पिटल लानै पर्ने जस्तो अहिले तत्कालै एकछिन रोक्दाखेरि केही नहुने भएर होला सायद यहाँनिर झडप होला झडप होला जस्तो छ को हो सबै तपाईँहरू पर्दैन एकछिन एकछिन लाग्ला हातमा